शिक्षा सम्बन्धी नियमहरू दिने चाहिँ नि विद्या परिषदले गराउँछ र उनीहरूले त्यो बेलादेखि पास भएर 2050 सालदेखि चाहिँ नि लागू भएर आएको र यो हेर्दै जाँदाखेरि हाम्रो के छ भने फर्स्ट इयरमा कुनै पनि विषयमा यदि विद्यार्थी चार चोटी फेल भयो भने उसले उसको भर्ना रद्द गरिन्छ त्यो अगाडि जान पाउँदैन चार चोटी एउटा विषयलाई चार चोटीमा पास गर्नुपर्छ र सेकेन्ड इयरमा गइसकेपछि उसले फेरि अर्को दुई वर्षको चान्स दुईचोटिको चान्स पाउँछ र कतिपय केयुमा जस्तै काठमाडौँ युनिभर्सिटीमा चाहिँ नि उनीहरूले फर्स्ट र सेकेन्ड इयर कम्प्लिट गर्नु गरेको छैनन् भने उन त्यहीँबाट आउट हुन्छ यो गर्नको मतलब के हो भने साधारणतः हामीले प्र्याक्टिकल्ली पनि हेर्नुपर्छ मेडिकल विषय भनेको हाम्रो एमबिबिएस भनेको त बेसिक हो हामी जस्ट मेडिसिनमा इन्ट्री गर्छौँ र एमबिबिएसको बेसिक साइन्स भन्छ बेस भनेको पहिलो एक दुई वर्षमा पढाइने कोर्स हो त्यो पढ्ने बेलामा हाम्रो कुनै पनि विद्यार्थीको उमेर त्यस्तै 19-20-21 वर्षको हुन्छ र त्यो कोर्स सक्ने बेलामा उसको उमेर 25-26 वर्ष पुग्छ यदि ऊ पढ्न नसक्ने र ऊ फेल हुने जस्तो रहेछ भने उसले एक दुई वर्षमा नै आफ्नो स्थिति पत्ता लगाएर ऊ 20-21 वर्षमा उसले त्यो छोडेपछि उसले आफ्नो अर्को सब्जेक्ट चुज गरेर उसले करियर क्यारी अन गर्न सक्छ मेरै कतिपय रिलेटिभहरू छन् मेडिसिनमा भर्ना हुँदाखेरि पढ्न सकेनन् बेरियरबाट आउट भए अनि उनीहरूले इन्जिनियर पढ्यो एकदम राम्रो राम्रो इन्जिनियर भएर उनी चुज गर्ने टाइम होस् भनेर चाहिँ नि यो भनेर राखेको कारण हो र यो नेपालमा मात्र होइन इन्डियामा बङ्गलादेशमा धेरै देशहरूमा छ यो चलन अब उहाँहरूको भनाइअनुसार चाहिँ यो बेरियर सिस्टम चाहिँ नि फरक फरक छ यसलाई हटाउनुपर्छ भन्नुहुन्छ यसमा चाहिँ म मान्दैन हुन त हाम्रो रेक्टरज्यू हुनुहुन्छ मेडिकल काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ उहाँहरूले पनि बताउनु होला मेडिकल विषयमा बेरियर सिस्टम हटाउनु हुँदैन